Unsiyar samalai kari bani jai masi. Jai masi. Ami dherai khushi chhau aaja ko magni sewa ma. Ani aaja hamro bhai ra baini lai magni ko lagi parameshwar le samay dinu bhayeko chha. Ani hami yo samay suru ko prarthana garera aaja ko magni karyakram ma agadi badhne chhau. 27 नम्बर को कोरस गाएर हामी प्रार्थना गरौँ ल गर्मी छ धेरै भजनहरु गाउनु छैन Thank you.
हुन्छ तपाईँलाई महिमा भएको होस्. आजको मौलिक कार्यक्रममा जतिजना हामी यहाँ छौँ तपाईँहरू सबैलाई हामी स्वागत गर्दै हामी अगाडि बढ्नेछौँ. अनि यो मौलिक सेवामा जसरी हामी बाइबलमा हेर्छौँ भने युसुफ पनि होइन, युसुफको बारेमा हामीलाई थाहा छ. अनि मरियमसँग विवाह हुनुभन्दा अगाडि मगनी भएका कुराहरू, त्यसै गरी यो मगनीमा चाहिँ 25% चाहिँ अब विवाह हुनुभन्दा अगाडि होइन 25% चाहिँ अब पुरा भइसकेछ भन्ने हामी थाहा गर्छौँ. अनि पवित्र धर्मशास्त्र बाइबलमा हामी हेर्छौँ भने लुका उत्पत्ति 2 अध्यायको होइन, हामी 18 पदमा हेर्छौँ भने मानिस एक्लो रहन असल छैन भनेर प्रभुले भन्नुभएको छ. अनि यसकारण आज जसरी हाम्रो बिचमा जुन बहिनी र भाइ हुनुहुन्छ, अनि शान्ति बहिनी, उहाँलाई परमेश्वरले जोड्दै हुनुहुन्छ. आमेन. हुन्छ, हामी यो मौलिक सेवामा एकदमै खुसी साथ भजन गाउँदै यो गर्मीमा पनि होइन रमा रमाउन पाएका छौँ. एउटा अन्तिम भजन गाएर हामी स्थिति प्रशंसातिर जानेछौँ है. गर्मी छ, त्यसपछि बाँकी समय म आदरणीय पास्टर भन्दाजुले दिनेछु. हामी भजन भजन नम्बर 3 Bye.
हामी श्री प्रभुको शरणमा आएर हामीले उहाँको वचनबाट हामी उहाँलाई नै महिमा दिन पाएका छौँ। अनि यो समय हामी भजन सङ्ग्रह 23 पल्टाउँछौँ, बाइबल पाठ गरेर हामी स्तुति प्रशंसामा जानेछौँ। हुन्छ, भजन सङ्ग्रह 23 साथ हामी पढ्नेछौँ। परम प्रभु मेरा गोर्खाला, हामी यहाँ शीर्षकमा पाउँछौँ दाउद राजा नीतिको वचन। अनि आज प्रभु तपाईँ र मेरो गोर्खालो हुनुभएको कारणले हरेक कुराहरूमा उहाँले विजय दिनुभएको छ। यस कारण हामी सबैजनाले एकदेखि छसम्म हामी पढ्नेछौँ। परम प्रभु मेरा गोर्खाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो फर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा दोहोऱ्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नामको खातिर मलाई धार्मिकताको मार्गमा दोहोऱ्याउनुहुन्छ। मृत्युको अन्धकारमा घाटी भएर जानु परेका पनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लडकी र तपाईँको गौरवले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूका सामने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिरले अभिषेक गर्नुहुन्छ, मेरो कचौराभरि ठोकिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परम प्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। आमेन। प्रभुको महिमा बस आउनुहोस्। हामी यो समय स्तुति प्रशंसामा जानेछौँ। अनि यो समयमा हाम्रो Hallelujah.
अब्राहमले आफ्नो छोरा इसाकको निम्ति एउटा दुलही एउटा बुहारी खोजेर ल्याउने सम्बन्धमा तिनको नोकरलाई हराएको कुरा र ती नोकरले गएर अब्राहमको छोरा इसाकको निम्ति एउटा असल दुलही खोजेर ल्याइदिएको घटना हामी पढ्न पाउँछौँ। यो कथालाई हामी पुरै पढ्ने छैनौँ, यसकै मुख्य मुख्य पदहरू हामी पढ्नेछौँ। उत्पत्तिको पुस्तक 24 अध्यायको 1 पद 2-3-4 पदमा पढ्नेछु। अब्राहम दिन धेरै खाएर बुढा भइसकेका थिए। परमप्रभुले सबै कुरामा अब्राहमलाई आशिष दिनुभएको थियो। अब्राहमले आफ्नो घरका सबै कुरामा अख्तियार गर्ने प्रमुख नोकरलाई भने, तेरो हात मेरो तिग्रा मुनि राख, म तँलाई स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरको यो शपथ खान लाउँछु कि तैँले मेरो छोरालाई अहिले म बसेको ठाउँका कनानीका छोरीहरूमध्ये कसैलाई विवाह गर्न नल्याउनु, तर मेरो देशमा मेरै कुटुम्ब कहाँ गएर मेरो छोरा इसाकको लागि एउटी पत्नी ल्याउनु। यहाँ अब्राहमले चाहिँ अब्राहम यति बेला परदेशमा थिए, आफ्नो पुर्खौली थलोबाट टाढा परमेश्वरले तिनलाई देखाउनु भएको देश कनानमा पुगेका थिए। तर त्यहाँ अब अब्राहमको वंश अब्राहमको जाति अब्राहमको कुटुम्बबाट कोही मान्छेहरू थिएन। अब्राहमको श्रीमती साराको मृत्यु भइसकेको थियो। अब इसाकको विवाह गर्नुपर्ने अनि इसाकको निम्ति त्यहाँ वरिपरि थुप्रै स्त्रीहरू थिए, तर अब्राहमले ती स्त्रीहरू विवाह गर्न चाहेन किनभने तिनीहरू अब्राहमका कुटुम्बका थिए, अब्राहमको नाताभित्रका थिएनन्। अनि त्यसकारण उसले आफ्नो एकजना नोकरलाई बोलाएर भने शपथ खान लगाए र ती नोकरले चाहिँ गएर अब्राहमको पुर्खौली थलोमा गएर अब्राहमकै कुटुम्बबाट तिनकै वंशबाट एउटा दुलही खोजेर ल्याउनु पर्थ्यो। 10 पदबाट त्यसपछि त्यो नोकर आफ्नो मालिकका 10 वटा उँट र सबै किसिमका असल सौगात लिएर बिदा भयो। आराम नाहरोइमतिर लागेर नाहोरको सहरमा गयो। साँझ पख स्त्रीहरू पानी भर्ने बेलामा सहरका बाहिरपट्टि पानीको इनारको नजिकै त्यसले उँटहरूलाई राख्यो अनि त्यसले मनमनै प्रार्थना गर्यो, हे मेरा मालिकका परमेश्वर परमप्रभु परमेश्वर, कृपा गरी आज मलाई मेरो काम सफल गराइदिनुहोस् र मेरा मालिक अब्राहमलाई आफ्नो दया देखाउनुहोस्। हेर्नुहोस्, म यो इनार लिएर उभिरहेको छु, सहरका मान्छेका छोरीहरू पानी भर्नलाई आउँदैछन्, यसैले यसो होस् जुन कन्यालाई म तिम्रो गाग्रो मतिर पानी पिउन ढल्काइदेऊ भनौँला, जसले मलाई खानुहोस् म तपाईँलाई तपाईँका उँटहरूलाई पनि खुवाइदिन्छु भन्छन्, तिनलाई नै तपाईँले आफ्नो दास इसाकको निम्ति रोज्नु भएको होस्, तपाईँले मेरा मालिकका मालिकलाई दया देखाउनु भएको रहेछ भन्ने म त्यसैबाट थाहा पाउनेछु। अनि अब्राहमका नोकर जब नाहोर सहरमा पुगे अनि त्यहाँ
त्यहाँ धेरै जना स्त्रीहरू हुन्थे अब्राहमको वंशका पनि कुन चाहिँ परमेश्वरले देखाउनु भएको हो त भने कि थाहा गर्न चाहन्छे नि परमप्रभुसँग मनमा नै प्रार्थना गरे अनि उनी एउटा हिनार लिएर बसे हिनारमा पानी भर्न त धेरै स्त्रीहरू आउँछन् तर जुन स्त्रीलाई चाहिँ म पानी मलाई पिउन देऊ भन्दा मलाई मात्र होइन मेरो उठलाई पनि तिनले दिन्छन् त्यो चाहिँ तपाईँले छान्नु भएको होस् तिनले त्यसरी परमप्रभुसँग प्रार्थना गरे यी सबै घटनाहरू भएको हामी देख्छौँ यहाँ अब्राहमले जुनसुकै स्त्री एउटा बिहे गरेर लिए भनेर छोरालाई छोडिँदैनन् तर उनले आफ्नो नोकरलाई आफ्नै वंश कुटुम्बबाट एउटा दुलाही उनको छोराको निम्ति खोजेर ल्याउन लगाउँछन् अनि त्यो नोकरले पनि परमेश्वरमाथि भरोसा गर्छ उसले पनि आफैले आफ्नो मनले त्यहाँ भएका स्त्रीहरूमध्ये कुनै एउटा आफैले रोजेर लाने इच्छा गर्दैन तर उसले परमप्रभुसँग प्रार्थना गर्छ कुन चाहिँ स्त्री तपाईँले साथको निम्ति दिनुभएको हो अनि परमप्रभुसँग उसले सोध्छ र अनि परमेश्वरले उसलाई सबै घटनाहरू जस्तो भन्नुभएको छ त्यो देखाउनु भएको घटना हामी यहाँ पढ्छौँ बाइबलमा तपाईँले पढिसक्नु भएको छ धेरै यसरी त्यहाँ अब्राहम र इसाकको माफ इसाकको निम्ति अब्राहमको छोरा इसाकको निम्ति अब्राहमको नोकरले एउटा स्त्री कन्या ल्याएको छ अनि इनारमा जान्छन् उनी त्यहाँ एउटा स्त्री पानी भर्न आउँछन् अनि पानी भर्न आएपछि तिनले के गर्छिन् आफ्ना त्यो नोकरलाई पनि पानी खान दिन्छन् उठहरूलाई पनि पानी खुवाउँछन् तब तिनले झट्टै आफ्नो गाजो पानी गुँडमा खन्याएर फेरि पानी उघाउन इनारतिर कुदेर गइन् तिनले सबै उँचहरूका निम्ति पानी खुवाइन् बिसपद 21 पद पढ्दैछु त्यो मानिस चाहिँ परमप्रभुले आफ्नो यात्रा सफल गरिदिनु भएको हो कि होइन भनी थाहा पाउनलाई चुप लागि जिच लाएर तिनलाई हेरिरह्यो उँटहरूले पानी खाइसकेपछि त्यस मानिसले 6 ग्राम तौलका सुनको एउटा नत्थ 100 ग्राम जति तौलका सुनका बालाहरू झिकेर भन्यो तिमी कसकी छोरी हौ के तिम्रा बुबाको घरमा हामीलाई डेरा गर्नलाई कसरी ठाउँ छ तिनले त्यसलाई भनिन् म नाहोरबाट मिल्काले जन्माएका बतुएलको छोरी हुँ तिनले त्यसलाई अझै भनिन् हामीसँग दाना र पराल प्रशस्त छन् डेरा गर्नलाई कोठा पनि छन् तब त्यस मानिसले आफ्नो शिर निहुराएर भक्तिसाथ परमप्रभुलाई गर्न किनकि परमेश्वरले नै यो काम गर्नुभएको हो यो कन्या नै परमेश्वरले अब्राहमको छोरा इसाकको निम्ति जुटाउनु भएको हो भने तिनलाई विश्वास भयो 28 पद तब ती कन्या गइन् आफ्नी आमाका परिवारलाई सबै कुरा बताइन् रिबेकाको लाबान नाउँ भएको एकजना दाजु थिए लाबान निस्केर इनार लिएर त्यस मानिस भएको ठाउँतिर दगुरेर गए जब उनले आफ्नो बहिनीको नाकमा नत्थर हातमा बाला देखे र त्यस मानिसले मलाई यसो भन्यो भन्ने कुरा आफ्नो रावणले भने हे परमेश्वरको आशीर्वादी जन भित्र आउनुहोस् किन बाहिर उभिरहनुहुन्छ मैले तपाईँको निम्ति डेराएर उनीहरूका लागि ठाउँ तयार पारेको छु तब त्यो मानिस लाबानसित उनको घरमा गयो लाबानले उनीहरूका भारीहरू झारेर तिनीहरूलाई पराल र दाना दिए अनि उनले अब्राहमको नोकर र त्यससित हुने मान्छेहरूका निम्ति खुट्टा धुनलाई पानी दिए तब त्यसको सामु खानेकुरा राखिदिए तर त्यसले भन्यो जबसम्म मेरो समाचार भन्दिनँ तबसम्म केही खाने तिनले भने ल भन्नुहोस् तब त्यसले भन्यो म अब्राहमको एक नोकर हुँ परमप्रभुले मेरा मालिकलाई खुबै आशिष दिनुभएको हुनाले तिनी एक ठुला मान्छे भएका छन् उहाँले तिनलाई बगालका बगाल भेडा बाख्राहरू बथानका बथान गाई गोरुहरू तथा सुनचाँदी दामी दामी उँटहरू गदाहरू दिनुभएको छ मेरा मालिकी पत्नी साराले बुढेसकालमा तिनको निम्ति एकजना छोरो जन्माइन् उनैलाई तिनले आफ्नो जे जति छन् सबै दिएका छन् मेरो मालिकले मलाई यसो भनेर शपथ खान लगाएका छन् तैँले मेरो छोराको लागि म अहिले बसेको देशका कनानीहरूका छोरीहरूमध्ये कुनै पनि विवाह गर्नलाई नल्याउनु तर मेरो कुटुम्ब कहाँ मेरो पिताको घरमा गएर तैँले मेरो छोराको निम्ति एउटी पत्नी खोजेर ल्याइदिनु मैले मेरो मालिकलाई भने कथन कदाचित त्यो स्त्री मेरो साथमा आउन मानिनन् भने नि त तिनले मलाई भने जुन परमप्रभुले सामान्य म ह्यान्डल गर्छु उहाँले नै आफ्ना दूत तँसित पठाउनुहुनेछ
तेरो कार्य सफल गर्नुहुनेछ तैले मेरा कुटुम्ब र मेरा पिताको घरबाट मेरो छोराको लागि एउटी पत्नी ल्याउने छस् यसरी सारा वृत्तान्त अब्राहमका नोकरले रिबेकाको परिवारमा सबै कुरा बताइदिए तब लाबान र बत्तेले जवाफ दिए यो कुरा परमप्रभुबाट नै हुन आएको हामी तपाईँलाई खराब अथवा असल केही भन्ने छैन हेर्नुहोस् रिबेका तपाईँको सामान्य छ तिनलाई लिएर जानुहोस् परमप्रभुले भन्नुभए जस्तै तिनलाई तपाईँका मालिकका छोराहरूको पत्नी होस् छोराकी पत्नी होस् अब्राहमको नोकरले तिनीहरूका कुरा सुनेपछि भुइँमा निहुरेर भक्तिसाथ परमप्रभुलाई दण्डवत गर्यो तब त्यसले सुन चाँदीका गहना र लुगाहरू ल्याएर रिबेकालाई दियो यसले तिनका दाजु र आमालाई पनि मूल्यवान थोकहरू उपहारको रूपमा दियो तब त्यो र त्यसका साथमा भएका मानिसहरूले खाए पिए त्यो रात त्यहीँ बिताए बिहान उठेपछि त्यसले भन्यो मेरा मालिक कहाँ जान मलाई अब बिदा दिनुहोस् तर रिबेकाका दाजु र आमाले भने कन्यालाई कमसेकम 10 दिन यहीँ हामीसँग रहन दिनुहोस् त्यसपछि तिमी गए हुन्छ तर त्यसले तिनीहरूलाई भन्यो मलाई नर्मल ल्याउनुहोस् अब परमप्रभुले मेरो यात्रा सफल गराउनु भएको छ मलाई जान दिनुहोस् र म मेरा मालिक कहाँ जानु तब तिनीहरूले भने हामी कन्यालाई नै बोलाएर त्यसैको मुखबाट सुनौ अनि तिनीहरूले रिबेकालाई डाकेर भने के तिमी यस मानिसको साथमा जान्छौ तिनले भने म जान्छु त्यसकारण तिनीहरूले आफ्नै बहिनी रिबेकालाई तिनकी सेविकासँगै अब्राहमको नोकर र त्यसका मालिकहरूको साथमा पठाइदिए तिनीहरूले रिबेकालाई आशिष दिएर भने ए हाम्री बहिनी तिमी हजारौँ हजारका आमा हौ तिम्रा सन्तानले तिमीहरूसँग दुश्मनी गर्नेहरूको सरकार तब रिबेका र तिनका सहेलीहरू त्यसहरूमा चढेर त्यस मानिसको पछि लागे यसरी रिबेकालाई लिएर त्यो नोकर आफ्नो बाटो लाग्यो आमेन हामी यहाँ एउटा घटना देख्छौँ जसरी अब्राहमले उनको छोराको विवाहको निम्ति आफ्नै कुटुम्बबाट एउटा कन्या ल्याउनको निम्ति उनको दास सेवक नोकरलाई हराउँदछ आज हामी प्रभुमा विश्वास गर्नेहरूको निम्ति प्रभु येशू चाहिँ हाम्रो पिता अब्राहमको स्थानमा हुन्छ अनि उहाँकै परिवारबाट हुनाले त्यसकै परिवारबाट क्रिस्चियनहरू मध्येबाट उहाँले हामीलाई एउटा जोडी दुलहा दुलही भाइहरूलाई दुलही बहिनीहरूलाई दुलहा आफ्नै परिवारबाट अर्थात् क्रिस्चियन परिवारबाट प्रभुले दिनुहुन्छ अनि यो हामीले बाहिर जसरी अब्राहमले कनानी स्त्रीहरूमा मध्येबाट कसैले नले भन्नुको कारण के थियो भने उनीहरूले सत्य परिचयलाई जान्दैनथे उनीहरू अब्राहमको आशिषमा सहभागी थिएन अनि ती कनानीहरू बिहे गरेर ल्याएमा त्यो परिवारमा समस्या हुन्छ उनीहरू संसारका कुराहरूतिर मन लगाउँछ संसारका देवहरूतिर मन लगाउने त्यो परिवारमा समस्या हुन्छ परमेश्वरको आशिषहरू आउन सक्ने थिएन यसरी परमेश्वरको आज्ञा उल्लङ्घन गर्ने कतिले त्यसरी उनीहरूको समयमा पुरानो समय पनि अन्यजातिहरूसँग बिहे गर्दा त्यो परिवारमा समस्याहरू आएको त्यस कारण अब्राहमले पनि आफ्नै कुटुम्बबाट यहाँ आज चाहिँ हामी आफ्नै कुटुम्ब भन्नाले हामी क्रिस्चियन समाजहरू आफ्नै जति पनि प्रभुमा छौँ हामी अब्राहमको स्थानमा परमेश्वर हुनुहुन्छ अनि उहाँका हामी सबै हामी उहाँको सन्तान उहाँको वंश उहाँको परिवार भएका छौँ यसै गरी आजको दिनमा पनि परमेश्वरको दास जसरी अब्राहमको दासलाई अब्राहमले पठाए त्यसै गरी परमप्रभुका दास अनि एउटा परमेश्वरको छोरा लाल बाबु बोलेको निम्ति उहाँकै परिवारबाट त्यसकै परिवारबाट एउटा असल दुलाई खोलेर ल्याउनुको निम्ति यहाँ अगुवाई गर्नुभएको छ पठाउनु भएको छ मगनीको भागमा सहभागी हुन लागेका छौँ अब म केही प्रश्नहरू सोध्छु भाइ लाल बाबु बोले लाल बहादुर बोले आज हाम्रो बिचमा हुने नानी शान्ति योन्जनसँग मगनी गर्नको निम्ति तपाईँ तयार भएर आउनुभएको हो र म बहिनीलाई पनि सोध्छु बहिनी शान्ति योन्जन तपाईँ तपाईँको छेउमा उतापट्टि दाहिनेपट्टि बस्नुहुने लालबहादुर गोलेसँग मगनीको निम्ति तयार हुनुहुन्छ
उहाँहरु तयार हुन्छ तर त्यसै आफै तयारी मात्रै भएर भएन उहाँको बुवा आमा मण्डलीलाई पनि सोध्न पर्यो बुवा आमा यही हुनुहुन्छ हजुरको छोराले हाम्रो यहाँको मण्डलीको छोरी मन पराउनु भएछ उहाँहरु म पनि गर्न भने यहाँ आएर बस्नु भएको छ हजुरको थाहा छ कि छैन थाहा छ हजुर यसमा सहमति हुनुहुन्छ सहमति छ हजुर सहमति हुनु परिवार सहमति भए पाठु बाल पनि सोध्नु पर्यो पाठुमा सहमति नभए त तपाईँहरू चाहिँ यसरी मगरी मिल्दैन म पाठुबुवा भएको मान्छे जान्छु हजुर पाठुबुवा परमेश्वरका दास रेशम सुमारज्यू हजुरको मण्डलीको सदस्य लालबहादुर गोलेले हाम्रो यहाँ बागमती मण्डलीको हाम्रो पाठुबुवाको छोरी शान्ति योन्जनसँग मगनी गर्न भनेर मन पराएर उहाँ काठमाडौँबाट आउनु भएको छ हजुर यसमा हजुरको अनुमति छ 100% अनुमति छ पनि सोध्नु पर्यो दुलाईपट्टि पनि अनि हाम्रो शान्ति योन्जनको बुवा हजुर नै हुनुहुन्छ लान भनेर आएर त्यहाँ बस्नु भएको छ के गर्ने यो मगनीको निम्ति तपाईँ आफ्नो छोरी शान्ति योन्जनलाई लालबहादुर गोले उतापट्टि बस्ने भाइको नाम लालबहादुर गोले उहाँसँग मगनीको निम्ति तपाईँ छोरी मगनीमा दिन तयार हुनुहुन्छ आमा चाहिँ खुसी हुनुहुन्न कि म त हजुर तयार हुनुहुन्छ अब पाठ बुवालाई फेरि सोध्नु पऱ्यो नि यहाँको मण्डलीको पाठ बुवा हजुर पाठ बुवा पनि तयार हुनुहुन्छ हामी अरू सबै पाठ बुवाहरू राजी हुनुहुन्छ ताली बजाउँदै यो परम बाबुबाट नै नआए यो मानिसको इच्छाबाट होइन कहिलेकाहीँ हामी हामी यसरी गऱ्यौँ त्यसरी गऱ्यौँ सही भने तापनि त्यो सबैमा परमेश्वरको अगुवाई रामको मुखियालाई परमेश्वरले अगुवाई गर्नुभयो त्यो इनार घटना आउनुमा परमेश्वरको योजना छ त्यसै गरी उहाँहरूले पनि यो ठाउँमा आउनु अनि हाम्रो मण्डलीको छोरीसँग मगनी हुनु यी सबै कुराहरूमा परमेश्वरको हात छ परम प्रभुबाट नै यो हुन आएको हो अनि त्यसरी जसरी अब्राहमको समयमा त्यो पुरानो जमाना पनि के रहेछ सबै सुन चाँदी रुपियाँ पैसा कपडाहरू फलफुलहरू त्यो बेलामा के थियो फलफुल हुनसक्छ अङ्गुरहरू लगे होला नि अथवा के अरे अन्जिरहरू हुन्थ्यो त्यो देशमा अन्जिरहरू लगे होला नि त्यसरी उँटहरूमा लोड गरेर लिएर आउनु भएको थियो अनि यहाँ पनि धेरै कुराहरू त्यो ल्याएर उँटको ढाडमै उँटको त्यो माथिको ऊ जस्तो छ ढाड जस्तो छ अनि यो निकालिदिउँ त्यो नानी तिमीले निकाल्यौ त के ल्याउनु भएको रहेछ हेर रिबिकाले नै पहिला इनारमा उनले त्यो सबै कुरा ग्रहण गरेकी थिइन् अनि यो इनारको पानी पनि बोकेरै ल्याउनु भएको रहेछ अब यसरी सबै कुराहरू लिएर उहाँहरू आइसक्नु भएपछि मगनी गर्न उहाँहरू तयार त हुनुहुन्छ आज मगनी मात्र बिहे गरेर लान त पाइँदैन भाइले यो थाहा पाउनु भएको छ नि आजै लाने त होइन त्यस कारणले गर्दा अब तपाईँ यहाँबाट मगनी गरेर त जानुहुन्छ भोलिपछि तपाईँ बिहा गर्न भने पुरा तयार भएर उहाँ आउनुहुन्छ अनि हाम्रो त मगनी छ नि केही भएको छैन होइन भने तपाईँसँग प्रमाण के केही चिनो लिएर आउनु भएको छ प्रमाण चिनो दिनलाई मगनी भएको हो भने त्यसो भए हजुरले निकाल्नु यो चाहिँ अहिले सिधै तपाईँले दिने मिल्दैन हजुर उहाँ परमेश्वरको दास अगाडि आइदिनुहुन्छ उहाँले पुर्याइदिनुहुन्छ तपाईँ चाहिँ अहिले मै बनानमै बस्नु अभ्रान्तै छेउमा आउनुहोस् न पाठुबाले यो दुलाईको निम्ति उहाँले चिन्नु होला उठेर त्यसै गरी दुलाईले पनि हाम्रो उहाँ गएर चिनो हेरेर बस्नु पऱ्यो नि मगनी गरेँ भनेर उहाँहरू अब सम्झेर बस्नलाई यसो चिनो हेर्दै बस्दै गर्नको निम्ति केही ल्याइदिनु भएको छ ल्याउनु भएको छ यो हाम्रो पाठु बुवा अब पाठु अमर थापाजीहरूले पुऱ्याइदिने बुवा त अब यहाँ पिर मानेर रुन थाल्नु
Jadi kalau dia,